सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। इलामको चुलाचुली र मोरङको मिक्लाजुङ गाउँपालिकाको सीमामा रहेको सुनसरी खोलामा पुल नबन्दा स्थानीयहरूले दैनिक शास्ति खेप्नु परेको छ। पुल निर्माणमा ढिलाइ हुँदा कृषकहरूलाई उत्पादन गरेका कृषिजन्य वस्तु समेत बजारमा पुर्याउन समस्या हुन थालेको छ। मोरङ जिल्ला सुगम जिल्लाका रूपमा परिचित छ, तर इलामको चुलाचुली र मोरङको मिक्लाजुङ गाउँपालिकाको सीमामा रहेको नुनसरी खोलामा पुल नबन्दा स्थानीयहरूलाई शास्ति खेप्नु परेको छ। उक्त खोला मोरङ क्षेत्र नम्बर 1 मा पर्दछ। मोरङको क्षेत्र नम्बर 1 र इलामको क्षेत्र नम्बर 2 मा पर्दछ। मोरङ क्षेत्र नम्बर 1 का संघीय सांसद भने घनश्याम खतिवडा हुन्। इलाम क्षेत्र नम्बर 2 का सुभाष नेमाङ हुन्। तर चुनावका बेला ठूला ठूला भाषण गरेर हिँड्ने नेताहरूको क्षेत्रका जनताको अवस्था भने निकै दयनीय छ। स्थानीयलाई आवतजावत गर्नका लागि एउटा झोलुङ्गे पुलको निर्माण गरिएको छ। त्यही पुलको माध्यमबाट स्थानीयहरूले मोटरसाइकलमा खाद्यान्न ओसार पोसार गर्ने गर्दछन्, तर कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तु समेत बजारमा पुर्याउन समस्या हुने गरेको छ। हिउँदमा झोलुङ्गे पुलको मुनिबाट ठूला सवारी साधनहरू वारपार गरे पनि बर्खामा भने समस्या हुने गरेको छ। समस्या त हेर्नुहोस्, यहाँ अब धेरै समस्या। अब कुनै पनि ठाउँ अब खोलापारी जानु पर्दा भारी बोक्नुपर्छ, पैदल हिँड्नुपर्छ। खोलाबारी आएको बेला आवागमन बन्द हुन्छ होइन। कतिपय ठाउँमा कहाँ पुग्नुपर्ने हुन्छ, कसले पुल नबन्दाखेरि भनेको अब त्यही हो। यता अब पहाडी साइडतिरका मान्छेहरूलाई अब त्यही हो, दुख बिमार हुँदाखेरि चाहिँ अलिक समस्या हुन्छ। अरू साधारणतया आवागमनका लागि त अब यसो पाखाभित्तामा फलाका कुचोहरू अदुवाहरू भयो, अम्लिसो त्यस्तो ल्याउन ओर्न अब भारीमै बोकेर ल्याउने कुरो हो। चारैतर्फ पहाड, मनोरम झरना र राजा रानीका मूर्ति बुद्धटार यहाँका विशेषता हुन्। 10 वर्षे जनयुद्धका बेला 2058 मा राजा वीरेन्द्रको वंशविनाश भएसँगै कुइनेटारमा राजा रानीको प्रतिमा फेला परेको जनविश्वास रहिआएको छ। सोही स्थानमा शान्तिका दूत गौतम बुद्धले शान्तिको आह्वान गरेका जस्ता किम्वदन्तीहरू सुरक्षित छन्। तर पनि राज्यले यस ठाउँको विकास गर्न खासै चासो दिएको पाइँदैन। अर्को बक्रा, सानो बक्रा भनेर अर्को खोला छ, त्यसमा हामी पुल निर्माण गर्दैछौँ। तीव्र गतिमा काम भइरहेको छ। त्यसो भइसकेपछि हाम्रो 1 नम्बरदेखि 9 नम्बरसम्म खोलाबाट विचलित हुँदैन। र अहिले हामी जहाँ छौँ कुइनेटारमा, त्यहाँ चाहिँ झोलुङ्गे पुल निर्माण गरेर विगतमा पुल नहुँदाखेरि यसलाई हामीले वैकल्पिक रूपमा यो क्षेत्रबाट जानेलाई सुविधा दिलाएका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि झापाको दमकमा आएर धेरै पुलहरूको शिलान्यास गर्नु भएको छ। तर ठूला ठूला भाषण गरेर हिँड्ने नेताहरूको क्षेत्रका जनताको अवस्था भने दयनीय छ। अब शिलान्यास भएका पुल शिलान्यास मात्रै हुन्छन् वा बन्छन्, त्यो भने भविष्यमा हेर्न बाँकी नै छ। टिभी टुडे एचडी प्रदेश खबरका लागि प्रदेश 1 मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। भूमाफियाहरूको समूहले कृत्य गरेर व्यक्तिको नाउँमा लालपूर्जा बनाएको राष्ट्रिय वनको जमिन नेपाल सरकारको नाममा फिर्ता भएको छ। राष्ट्रिय वन क्षेत्रको 122 बिघा जमिन व्यक्तिले आफ्नो नाममा दर्ता गरेको 5 वर्षपछि दर्ता खारेज भई नेपाल सरकारको नाउँमा फिर्ता भएको हो। डिभिजन 1 र जिल्ला प्रशासन कार्यालय रौतहटको पहलमा मालपोत कार्यालय चन्द्रनिगाहपुरले सो जग्गाको श्रेष्ठता बदर गरेको हो। भूमाफियाहरूको समूहले कृत्य गरेर व्यक्तिको नाममा लालफुर्जा बनाएको राष्ट्रिय वनको जमिन नेपाल सरकारको नाउँमा फिर्ता भएको छ। भूमाफियाको चङ्गुलबाट 122 बिघा जमिन सरकारको नाउँमा फिर्ता भएको हो। भूमाफियाहरूले गजुरा नगरपालिका साबिक रङ्गपुर गाविस वार्ड नम्बर 5 मा रहेको
वनको कित्ता नम्बर 1 देखि 26 सम्मको जग्गा भूमाफियाहरूले 2072 सालमा 26 जनाको नाममा श्रेष्ठ कायम गर्न सफल भएका थिए। नक्कली कागजको भरमा नापी कार्यालय रौतहटले 2072 जेठ 6 गते जग्गाधनी पूर्जा वितरण गरी फिल्ड बुक र नक्सा समेत कायम गरिदिएको थियो। गुजरा खोल्सीदेखि पूर्व, आवादी गाउँदेखि पश्चिम, बागमती सिँचाइको नहरदेखि दक्षिण, गुजरा खोल्सीदेखि उत्तरको वन क्षेत्रको यो जग्गा सर्लाही, ओखलढुङ्गा, काठमाडौँ, रामेछाप, सिन्धुली, सोलुखुम्बु, सिन्धुपाल्चोक, रौतहट लगायतका 26 जनाले आफ्नो नाममा दर्ता गरी लालफुर्जा हात पारेका थिए। एकदमै अथक प्रयासपछि चाहिने यो दर्ता 2077 के 76 9 महिना 7 गतेको दिन चाहिने यो बदर गरिएको थियो र त्यसपछि मालपोत कार्यालयको सहयोगमा यहाँ जिल्ला प्रशासनको प्रमुख जिल्ला अधिकारीज्यूको पहलमा यहाँ मालपोत कार्यालयले चाहिने 2077 27 गतेको दिन चाहिने त्यो उक्त व्यक्तिको नाममा गइसकेको राष्ट्रिय वन क्षेत्रको जग्गा चाहिने दर्ता बदर गरेर चाहिने नेपाल सरकारको नाममा कायम गरेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको सक्रियतामा प्रशासन, वन, मालपोत र नापी कार्यालयका प्रमुखहरूको संयुक्त बैठक बसेर राष्ट्रिय वन क्षेत्रको जमिन व्यक्ति विशेषको नाउँमा कायम रहेकोले मालपोतबाट श्रेष्ठता बदर गरी नेपाल सरकारको नाउँमा ल्याउनु पर्ने नीतिगत निर्णय गरिएको थियो। डिभिजन वनले 2076 पौष 7 गते यस वनको जग्गाको लागत कट्ठा गर्न भनी मालपोत कार्यालयमा सक्लै श्रेष्ठता पठाएको थियो। मालपोत कार्यालय चन्द्र निगाहपुरले 2077 कार्तिक 27 गते राष्ट्रिय वनको 122 बिघा जमिन व्यक्तिको नाउँबाट श्रेष्ठता बदर गरेको हो। चन्द्रपुरको मालपोत कार्यालयले कार्तिकको 27 गतेको निर्णयले उक्त सबै जग्गा व्यक्तिको नामको श्रेष्ठता बदर गरेर नेपाल सरकारको नाममा श्रेष्ठता कायम गरिदियो र सोको जानकारी डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयलाई गरायो र सोहीसँग सम्बन्धित रहेर हामीले कार्तिकको 28 गते मालपोत, डिभिजन वन र जिल्ला प्रशासन कार्यालयको संयुक्त हस्ताक्षर सहितको प्रेस विज्ञप्ति जारी गर्यो। भूमाफियाहरूले वनको जग्गाको लालफुर्जा आफ्नो नाउँमा बनाए पनि भोगचलन गर्न सकेका थिएनन्। बसोबास गरेको छ नि त, हिजो द्वन्द्वकालमा 1-2 कट्ठा कमाएर बसेपछि दुःखले अनि के अरे यही सुकुम्बासी जनताहरूले चाहिँ केही न केही संरक्षण गरेको यही जनताहरू हो। यही जनताहरूसँगै हामी बसेको हो भनिदियो मैले। अनि त्यहाँदेखि धेरै पटक उनीहरूले आउनु पनि छोड्यो। त्यही देखेर गाडी चलाउनु आँट्दाखेरि चाहिँ उहाँ वडा अध्यक्षज्यूले पनि अब तपाईँहरू नआउनुहोस् है भनेर उहाँले पनि केही सुझाव पनि दियो। अहिले डिभिजन वन कार्यालय रौतहटले वनको जग्गा व्यक्तिगत बनाउन भूमिका खेलेको भन्दै 7 जना वन कर्मचारी सहित 33 जना विरुद्ध कारबाहीको माग गर्दै मुद्दा दायर गरेको छ। वन ऐन 2049 को दोस्रो संशोधित ऐनको दफा 16 को उपदफा 2 क बमोजिम सो व्यक्तिको नाउँमा दर्ता भएको करिब 82.90 हेक्टर जग्गाको दर्ता खारेज गरिएको हो। वनको जग्गा वनकै नाउँमा फिर्ता भएपछि स्थानीयहरू खुसी भएका छन्। अतिक्रमण क्षेत्रमा चाहिँ ध्यान आकर्षणले ध्यान दिएर चाहिँ जोडतोड गरेर चाहिँ खोज तलास गर्नुभएको छ। त्यसमा चाहिँ हामी स्थानीय निकायबाट पनि सहयोग गर्नेछौँ र साथसाथै चाहिँ अरू ठाउँमा पनि चाहिँ खोज तलास गरेर चाहिँ अतिक्रमण क्षेत्रलाई हटाउनु हुनेछ र उहाँहरू चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ। त्यो अरू ठाउँमा पनि खोजी नीति गरेर यो अतिक्रमण क्षेत्रलाई चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ मैले पनि मलाई लागेको छ र उहाँहरू हटाउनुहुन्छ भन्ने आशा राखेको छु। डिभिजन वन कार्यालयले 26 जना व्यक्तिको नाउँमा वनको जग्गामा कसरी श्रेष्ठता कायम भयो भनेर अनुसन्धान सुरु गरेको छ। यसरी भूमाफियाको चङ्गुलबाट वनको जग्गा फिर्ता हुनुले भूमाफियाहरूलाई ठूलो धक्का परेको छ। अब डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत सरोकारवाला निकायले वनको जग्गा व्यक्तिको नाउँमा गर्नेहरूको खोजी गरी उनीहरूलाई कानुनी कारबाही गर्नतर्फ अग्रसरता देखाउनु पर्ने आवश्यकता छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश खबरका लागि प्रदेश 2 रौतहटबाट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनमा चैते धान रोपाईमा 4 चक्के मेसिनको प्रयोग सुरुवात गरिएको छ। रत्ननगर 6 का साना किसान कृषि सहकारीहरूको सहयोगमा चैते धान रोपाईमा 4 चक्के मेसिन प्रयोग भएको हो। कृषिमा उत्पादकत्व बढाउन यान्त्रिकरणको जरुरी उत्तिकै छ।
उत्पादकत्व वृद्धिका लागि चितवनका किसानले नयाँ मेसिनको प्रयोग गर्न थालेका छन्। यति बेला चितवनमा चैते धान रोपाईको चटारो छ। गत वर्ष भन्दा यस वर्षको रोपाई अलि फरक छ। यस वर्षको धान रोपाईमा किसानहरूले 4 चक्के मेसिनको प्रयोग गरेर धान रोपाई गरिरहेका छन्। सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% अनुदानमा मेसिन आयात गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चक्लाबन्दीमा आधारित खेती पद्धतिलाई वृद्धि गर्ने लक्ष्यका साथ पूर्वी चितवनको यो धानजोन क्षेत्रमा पनि हामीले चितवनको प्रधानमन्त्री कृषि परियोजना मार्फत चक्लाबन्दी गरेका छौँ। यसमा हामीले कृषिमा यान्त्रिकीकरण गर्ने लक्ष्यका साथ धान रोप्ने मेसिनको गत सिजनबाट नै प्रमोट गरेका हौँ। गत सिजनमा हामीसँग 3 पाङ्ग्रे धान रोप्ने मेसिन थियो भने यो सिजनमा हामीसँग किसानले नै खरिद गरेका र हामीले अनुदान दिएका 2वटा 4 पाङ्ग्रे धान रोप्ने मेसिन छन्। एउटा साना किसान कृषि सहकारी संस्था लिमिटेड कुम्रोजमा र एउटा साना किसान कृषि सहकारी संस्था लिमिटेड बछौलीमा रहेका छन्। धान रोपाईमा 4 चक्के मेसिनको प्रयोग गर्दा समय, श्रम र सहज हुने गर्दछ। छिटो सजिलोसँग र श्रमको बचतबाट लागतमा कमी आउने गर्दछ। लागतमा कमी आउँदा किसानको लगानीमा सहुलियत हुने गर्दछ। 4 चक्के मेसिनले प्रति घण्टा 15 कट्ठा खेतमा धान रोप्न सक्छ। 1 बिघा खेतमा धान रोप्न कम्तीमा 11,000 बराबरको लागत हुने गर्दछ। आर्थिक तथा समयको हिसाबले निकै किफायती हुने भएकोले मेसिन प्रति किसानको आकर्षण बढेको छ। भन्दा लागत सुरुवाती अवस्थामा अलिकति बढी लागे पनि काम गरिराख्ने क्रममा चाहिँ अलिकति कस्ट इफेक्टिभ भएको र यसले चाहिँ खर्च एकदमै 50% भन्दा कममै यसले चाहिँ खर्चलाई घटाएको चाहिँ हामीले अनुभव गरिरहेका छौँ। कृषि पेसा श्रममा आधारित हुँदा लागत बढ्नेसँगै जोखिम पनि उत्तिकै छ। श्रम र पुँजीको लागतमा कमी हुनुको साथै उत्पादकत्वमा वृद्धि हुने भएकोले किसान यसप्रति आकर्षित भएका हुन्। अनि यो मेसिनको युज गरिसकेपछि यो मेसिनमा गर्दाखेरि कृषिका कर्महरू सबै अब यसलाई चाहिने आवश्यक पर्ने विषादी छर्किनेदेखि लिएर एउटा माइक्रोन्युट्रिएन्ट्सहरूदेखि अब सबै काम गर्नलाई पनि एकदम लाइनमा राम्रो देखियो, हेर्दाखेरि पनि एकदम राम्रो देखिने। परम्परागत खेती प्रणालीले लागत बढ्नुको साथै उत्पादकत्व वृद्धि हुन सकेको छैन। उत्पादकत्व वृद्धिसँगै कृषि पेसाप्रति आकर्षण बढाउन यान्त्रिकरणमा जानुको विकल्प छैन। चितवनका किसान पनि यान्त्रिकरणको अभ्यास गरिरहेका छन्, जसबाट उत्पादकत्व समेत वृद्धि हुने अपेक्षा गरिएको छ। यसर्थ चितवनमा जस्तै सरकारी परियोजनाले वास्तविक किसानलाई यन्त्रसँग जोड्न सकेमा कृषिमा आकर्षण र उत्पादन बढाउन सकिनेमा कुनै दुई मत छैन। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि बागमती प्रदेशबाट चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। नेपालमा उपभोक्ताका अधिकार जोडिएका 28 ऐन छन्। नेपालमा पहिलो पटक 2054 सालमा उपभोक्ता संरक्षण ऐन आएको थियो। देश संघीय संरचनामा गइसकेपछि 13 निकायले बजार अनुगमन गर्ने गर्छन्। ऐन कानून भए पनि उपभोक्ता भने बजारमा दिनानुदिन ठगिने क्रम रोकिन सकेको छैन। यद्यपि व्यापारी र सरकारका भने आफ्नै गुनासा छन्। उपभोक्ता मञ्च गण्डकी प्रदेशको आयोजनामा उपभोक्ताको अधिकार विषयमा सरकारवालाहरूसँग छलफल भएको छ। बजारमा कालोबजारी मौलाउँदा उपभोक्ता सधैँ मर्कामा पर्ने गरेका छन्। उपभोग्य वस्तुमा हुने मिसावट, ढक तराजु लगायतको अवैध रूपमा प्रयोगका कारण उपभोक्ता ठगिने गरेका हुन्। चाडबाडका बेला हुने संस्कारी अनुगमनले व्यापारीको मनोबल बढ्ने गरेको छ। कालोबजारी मौलाउँदा उपभोक्ताले एउटै सामानको मूल्य प्रत्येक पसलमा अलग अलग तिर्नुपर्ने बाध्यता छ। आफू ठगिएको जानकारी भए पनि उजुरी गर्ने विषयमा उपभोक्तामा अन्योलताको समस्या छ। यो पसलमा जाँदा एउटा चामल, अर्को पसलमा त त्यही चामल, अर्को पसलमा त्यही चामल, मूल्य फरक छ। सम्पूर्ण पसलमा मूल्यको सूची कसले राखिदिनु? हामी त आवाज उठाएका छौँ। कसले अनुगमन गर्ने, कसले राख्न लाउने र दैनिक परेका आउने तेल, नुन, चिनी, घिउ, आलु पनि करिब आउँछ, हाम्रो खाना पर्न जान्छ। अब कोही हाम्जाको आलु भनेको, कोही रामजाको आलु बनाएको छ, कोही चाहिँ पालुङको आलु बनाएको छ। आलु फरक छ। उस्तो चाहिँ बिउ हो कि हो, क्याटेगोरी केही छैन। किसानको घरमा नि छैन, दलालको घरमा छ बजार। नियमनकारी निकाय नीति कार्यान्वयन गर्न चुक्दा उपभोक्ताको अधिकार सुरक्षित छैन। यता व्यापारीहरूको सरकारले आफूहरूलाई मात्र दोषी करार गरेको भन्ने गुनासो छ।
कतिपय नीति नियम र हामीले चाहिँ एकै दिन हुने पनि सेवा सुविधा नपाउँदाखेरि चाहिँ हामी चाहिँ व्यवसायको उपभोक्ता हुनु भएको छैन। त्यसकारण यी सबै विषयवस्तुहरू पनि यो उपभोक्ता चाहिँ विश्व उपभोक्ता योजना हामी खानेकुरा चाहिँ दैनिक उपभोग्य वस्तुहरू जुन सरकारले तोकेका वस्तुहरू मात्रै उपभोग गर्ने उपभोक्ता हो भन्ने हिसाबमा अलिकति चाहिँ उपभोक्ता मञ्च अलिकति सानो चाहिँ कन्सेप्टमा छ भन्ने चाहिँ मेरो सम्झाइ हो। नेपालमा अनौपचारिक बजारले बढी हिस्सा ओगटेको छ। उपभोक्ताको गुनासो बढ्दै जाँदा उद्योगको अनुगमन दर्ता गर्ने निकायले नै गर्नुपर्ने देखिन्छ। स्थानीय सरकारलाई सँगै लैजान नसक्दा उपभोक्ताको गुनासो बढेको हो। व्यापारी र सरकार एकअर्कामा समीक्षा भन्दा पनि दोषारोपणमा उत्रने गरेका छन्। मेरो पार्टीले चाहिँ यस्तो काम गर्नेछ भनेर घोषणापत्रमै लान सक्ने गरी उहाँहरूलाई हामीले मेन स्ट्रिमिङ गरेर लानुपर्ने चाहिँ हुन्छ। किनभने उद्योग वाणिज्य सङ्घले गर्देला, उपभोक्ता हित संरक्षण विभागले गर्देला अथवा त्यसको निर्देशनालयले गर्देला, सरकारका 2 जना कर्मचारी आएर गर्देला, अनि सिडिओ साहबले समातेर लगेर थुनिदिनु होला भन्ने मानसिकता अब अलिक पुरानो मानसिकता पनि हो। त्यसो भएको हुनाले सकेसम्म स्थानीय सरकारलाई अगाडि सारेर यस्ता समस्याहरू समाधान गर्ने गरी हामी अगाडि बढौँ। सरकारले बजारमा देखिएका विकृति, विसङ्गति, गैरकानुनी कार्यलाई निरुत्साहित गर्न व्यवसाय सचेतना र उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्न जरुरी देखिन्छ। कानुनी दायरा भन्दा बाहिर रहेर व्यापार गर्ने व्यापारीबाट ठग्ने क्रम जारी रहे त्यसलाई रोक्न उपभोक्ता हितमा राज्य कठोर बन्नुपर्ने देखिन्छ। टिभी टुडे, एसडी टेलिभिजन, प्रदेश खबरका लागि गण्डकी प्रदेशबाट सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। नेपालमा लोपोन्मुख सोनाहा जाति करिब 1200 जति छन्। यो जातिको जनजीवन निकै कष्टकर भएसँगै लुम्बिनी प्रदेश सरकारको पनि ध्यान तानिएको छ। लोपोन्मुख सोनाहा जाति र आदिवासी थारू महिलाहरूको पोषण सुधारका लागि लक्षित गरेर एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय गुलरिया बर्दियाले ग्रामीण कुखुरा पालन तालिम सञ्चालन गरेको छ। एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय गुलरिया बर्दियाले लोपोन्मुख सोनाहा जाति आदिवासी थारू महिलाहरूलाई लक्षित गरेर पोषण सुधारका लागि ग्रामीण कुखुरा पालन तालिम सञ्चालन गरेको छ। विपन्न वर्गका महिलाहरूलाई तालिमपछि प्रति महिला 50 वटा हुर्किएका कुखुरा र खोर निर्माण गरिदिने योजना रहेको छ। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 2 का 6 वटा महिला समूहबाट 60 जना महिलाहरूलाई तालिम प्रदान गरिएको छ। 60 जनाका कृषकहरूमा चाहिँ हामीले यो कार्यक्रम लागू गर्दैछौँ। यस कार्यक्रम अन्तर्गत उहाँहरूलाई हामीले 60 जनाकै एक-एकवटा नमुना खोर बनाउनमा सहयोग गर्छौँ र प्रत्येक खोरमा 50 वटाको दरले कुखुरा रहेर 3000 कुखुरा चाहिँ यो 2टा क्लस्टर राजापुर 1 र राजापुर 2 क्लस्टरमा 3000 कुखुराको रूपमा सुरुवात। लोपोन्मुख सोनाहा जातिका महिलाहरूले थारू एवं सोनाहा होमस्टे पनि सञ्चालन गर्दै आएका छन्। आफूले उत्पादन गरेको खपत हुन नसकेको लोकल कुखुरा अंडा होमस्टे प्रयोग गरी दोहोरो फाइल लिन सकिने भएपछि महिलाहरू उत्साहित भएका हुन्। मुर्गी पाल के ताकि हमरे हमार आइल घर में आइल होम स्टे में रहल पाउन होकन सेवा सत्कार के लाग हमरे अनि जस्ता कि लोकल मुर्गी खाए खोजता है, मछली खाए खोजता है, हमरे अंडे किने ना जाए कि हमरे अपने घर में स्वयं हमरे पाल के वहाँ होकन अपने घर में पालल लोकल मुर्गी मछली अंडा उपलब्ध अनि वहाँ होकन ढेर सकिकन हमरे आशा लेके एकदमै खुसी आती। प्रदेश सरकारले विपन्न तथा लोपोन्मुख सोनाहा एवं थारू जातिका महिलाहरूको जीवन स्तर, आय आर्जन, पोषण सुधार उकास्नका लागि तालिम व्यवस्था गरेको हो। जब महिलाले आफ्नो खुट्टामा आफै उभिन सक्छ, जब महिलाले 2 रुपैयाँ कमाउन सक्छ, अरूसँग हात पसार्नु पर्दैन, त्यसपछि महिला आत्मनिर्भर अगाडि बढ्छ, हिंसा ऊ महिलालाई छुन सक्दैन भन्ने कुरालाई हामीले विश्वासमा राख्छौँ र यो कुरा मैले ठाउँ ठाउँमा भन्दै पनि आएको छु। त्यसकारण यस्तो चिज हो कि यो आफू पनि आत्मनिर्भर हुने, परिवारलाई पनि आत्मनिर्भर गराउने, सँगसँगै जीविकोपार्जनको एउटा ठुलो माध्यम बन्न सक्छ, व्यापारमा व्यवसायमा जोड्न सक्छ, एक खालको तपाईँको पहिचान पनि हुन्छ भन्ने कुरा हामी आफैले बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। सरकारले विभिन्न समयमा लक्षित समूहका महिलाहरूलाई तालिम दिई कुखुरा बाख्रा दिँदै आए पनि थोरै संख्याले मात्र दिगो रूपमा कृषि गरेको पाइन्छ। तसर्थ यसको निरन्तरताको सुनिश्चितता गर्नका लागि सरकारले आवश्यक कदम उठाई वास्तवमै उत्पादन बढाई आय आर्जन र पोषण सुधार गर्नुपर्ने देखिन्छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश खबरका लागि लुम्बिनी प्रदेश बर्दियाबाट सहकर्मी रेसी वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ।
कर्णाली प्रदेशको एकमात्र गुरुकुल विद्यालय श्री पञ्चकोशी वेद विद्याश्रमको अवस्था ज्यादै दयनीय छ। विद्यालय व्यवस्थापनको व्यवस्थाका कारण विद्यालयको भौतिक पूर्वाधार निकै कमजोर छ। न्यूनतम भौतिक पूर्वाधार नहुँदा विद्यार्थी धुलो भुइँमै बस्नुपर्ने बाध्यता छ। विद्यालय कक्षा कोठामा गतिलो बेन्च डेस्क छैन। कक्षा कोठामा बस्ने सुविधा नहुँदा विद्यार्थीहरूले घरबाटै केही न केही जोहो गरेर जानुपर्ने बाध्यता छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 मा रहेको उक्त धार्मिक विद्यालयमा विद्यार्थीहरूलाई खान बस्नदेखि शौचालय र पानीको समेत ठूलो समस्या छ। खाने पानीको अभाव हुँदा विद्यार्थीहरू नजिकैको खोलाको दूषित पानी पिउन बाध्य छन्। हेर्दै खण्डहर जस्तो कोठामा न झ्याल छ न ढोका, न जाडो महिनामा बिछ्याउने गतिलो कपडा छ। शौचालयको आवश्यकता छ, खाने पानीको आवश्यकता छ, बिस्तराको आवश्यकता छ। हामीलाई शिक्षा क्षेत्रमा राज्यले हरेक वर्ष अरबौं खर्च गर्दै आएको छ। विद्यालयको भौतिक पूर्वाधारदेखि अन्य सेवामा सरकारी खर्च भए पनि कर्णालीको एकमात्र गुरुकुलमा सरकारी ध्यान पुगेको छैन। भौतिक संरचनासँगै विद्यालयको सरसफाई समेत हुन सकेको छैन। न्यूनतम सेवा सुविधा नहुँदा विद्यालयमा विद्यार्थी टिकाउनै मुस्किल छ। यता विद्यालयले पनि बजेट अभावका कारण विद्यालय एक्लैले विद्यालयको भौतिक पूर्वाधार सुधार गर्न नसक्ने हुँदा स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्ने माग गरेको छ। पहिलो कुरो खाद्यान्न। हामीले खाद्यान्नको व्यवस्थापनको लागि एक विद्यार्थी एक अभिभावक भनेर अहिलेसम्ममा 9 जनाको त्यस्तो टोलीहरू बनाएका छौँ। त्यसमा हाम्रो यहाँ दुल्लु नगरपालिका मेयर साहब, प्रमुख कार्यकारी अधिकृत ज्यू अहिले दुल्लु नपाएको, त्यस्तै गरी अरू धेरैजना 9 जना सदस्यहरू हुनुहुन्छ। र यसभित्र चाहिँ नितान्त आवश्यक भनेको खानेपानीको। जस्तै कोही तीर्थालु श्रद्धालु भक्तजनहरू कहीँबाट पनि आउँदाखेरि एउटा पानीको प्याउ जस्तो राखिदिन पाएको भए ठाउँ ठाउँमा उहाँहरूले पानी पिएर जानुहुन्थ्यो। कमसेकम आफ्नो आत्मालाई सन्तुष्ट गरेर जान्थ्यो। एउटा त्यो समस्या। उता नगरपालिकाले भने शौचालयदेखि खानेपानीको समस्या यथाशीघ्र समाधान गर्ने आश्वासन भने दिन छाडेको छैन। विद्यालयको भौतिक, शैक्षिक तथा आर्थिक सुधारका लागि स्थानीय सरकारको संविधान तह व्यवस्था छ, तर स्थानीय सरकार आश्वासनमै सीमित छ। पहिलो कुरा त हामीसँग शिवालय थिएन। यो वर्ष शिवालय अन्तिम चरणमा पुगेको छ। उहाँ कलर गर्दै हुनुहुन्छ। खोलापारी जानुपर्ने बाध्यता थियो। त्यसपछि गएर उहाँहरूको बसाइ एउटै कोठामा थियो भने अहिले करिब यही वर्ष मार्दै तपाईँको 3 तला भएर बसाइको व्यवस्था हुँदैछ। र यो वर्ष हामी थप एउटा शौचालय छ, तैपनि अझै अब यो गुरुको र चेलाको छुट्टै भनेर एउटा शौचालय र एउटा बिल्डिङ नगरपालिकाले रिसेन्टली बनाउँदैछ। शिक्षाको सम्पूर्ण व्यवस्थापन र परिचालनको अधिकार स्थानीय तहलाई छ, तर स्थानीय सरकार आफ्नै आँगनको विद्यालयको कन्तबिजोग हुँदा पनि आश्वासनमै सीमित छ। यसर्थ कर्णालीको एकमात्र गुरुकुलका लागि स्थानीय प्रदेश र संघीय सरकारले विशेष ध्यान दिन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गौरीगंगा नगरपालिकाले नगरका सबै ओडाहरूमा स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य चौकी निर्माण गरेको छ। नागरिकहरूलाई स्वास्थ्य सेवामा सरल र सहज पुर्याउने उद्देश्यका साथ स्वास्थ्य चौकीको निर्माण भएको हो। गाउँमै सेवा पाउने भएपछि नागरिकहरूलाई पनि राहत मिलेको छ। कैलालीको गौरीगंगा नगरपालिकाले नगरका सबै ओडाहरूमा स्वास्थ्य चौकी निर्माण गरेको छ। स्थानीय नगरहरूलाई स्वास्थ्य सेवामा सरल र सहज पहुँच पुर्याउने उद्देश्यले स्वास्थ्य चौकीहरू निर्माण भएको हो। विगतमा स्थानीयहरूलाई प्राथमिक उपचार गराउन समेत राजधानी पुर्याउनु पर्ने बाध्यता रहँदै आएको थियो। समयमा उपचार नपाउँदा मानिसको अकालमै ज्यान समेत जाने गरेको थियो। अहिले गाउँमै आधारभूत स्वास्थ्य चौकी स्थापनापछि निकै सहज भएको स्थानीयको भनाइ छ। अहिले गाउँमै आधारभूत स्वास्थ्य चौकी स्थापनापछि निकै सहज भएको स्थानीयको भनाइ छ। अहिले घरकै नजिक वार्ड नम्बर 1 मा हुँदाखेरि चाहिँ बहुत सजिलो छ। एउटा सामान्य ज्वरो हैन, रुगाखोकी, कुनै पनि समस्या, अब डेलिभरी, त्यसको लागि चाहिँ अब घर नजिकै छिमेकी वरपर भनौँ न बहुत समस्या, कहीँ जानै नपर्ने, एकैछिन हिँडेर पनि आउन सकियो। तर धनगढी जानु पर्दाखेरि एम्बुलेन्स, कति गाडी, कति के समस्या, या बाटोमै के हुने समस्या हुन्थ्यो नि त। अब अहिले चाहिँ बहुत सजिलो भएको छ के, यो वार्ड नम्बर 1 लाई नि बहुत समस्या सजिलो भएको छ एकदम हाम्रो। गाउँमा स्वास्थ्य चौकी नहुँदा गर्भवती महिलाहरूलाई आइरन चक्की लिन र चेक जाँच गराउन निकै अप्ठ्यारो भोग्नु परेको थियो। हाल गाउँमै चेक जाँच गराउन पाउँदा सहज, खर्च कम भएको सेवाग्राही बताउँछन्। अहिले पहिलाको भन्दा धेरै सजिलो छ, यहाँ सुविधा राम्रो छ। अब पहिला चाहिँ मलाई जानु पर्थ्यो, अहिले यहाँ नजिक छ, अब त्यसको लागि धेरै सुविधा भइरहेछ।
गाउँघरमा क्लिनिकहरू सञ्चालन र प्राथमिक उपचार स्वास्थ्य सेवा दिने काम भइरहेको छ। आगामी दिनमा सेवाहरू बिस्तारै थप गरिँदै लैजाने भएको छ। आधारभूत स्वास्थ्य केन्द्र नहुन्जेलसम्म त यहाँ धेरै कठिनाइ थियो। चौमला साविक चौमला गाविस अहिले गौरिङ्गा नगरपालिका भए तापनि एउटा प्राथमिक स्वास्थ्य केन्द्रले यहाँ लगभग 30-40 हजार जुन सुविधा ओगटेको थियो। अहिले प्रत्येक ठाउँमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भइसकेपछि सामान्य उपचारको लागि चौमला पुग्नुपर्ने थियो मान्छेले, अनि यहाँ सहजै रूपमा उहाँहरूले सेवा पाइरहनु भएको छ। आम नागरिकलाई स्वास्थ्यमा सरल र सहज पुर्याउन अझ यसको स्तर उन्नतिसँगै जनशक्ति थप गरिँदैछ। गौरीगङ्गा नगरपालिका 1 मा स्वास्थ्य सेवाको सुधार भएको छ। यसरी नै नागरिकहरूलाई स्वास्थ्यमा सहज पहुँच पुर्याउनको लागि सरकारवाला सबैले ध्यान दिए उपचार नपाए कारण सुत्केरी महिलाहरूले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि सुदूरपश्चिम प्रदेश कैलालीबाट सहकर्मी जोनाथन उपाध्यायको रिपोर्ट। साथै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।